a sustainable ministry empowerment program in Nepal. कसरी प्रभावकारी तरिकाले सुसमाचार सुनाउने हामी चाहिँ नि यो विषयलाई हेर्नेछौँ. सुसमाचार सुनाउने तरिका हामीले चाहिँ नि बाइबलको एउटा खण्ड लिनेछौँ. तपाईँहरूले मसँग निकाल्न सक्नुहुन्छ मर्कुस 16:15. हुन्छ, म सबैजनाको निम्ति पढिदिनेछु. यहाँ यसरी लेखिएको छ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर. के भनिएको छ, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर. अनि यसको मेन उद्देश्य के हो त, हामी हेर्न सक्छौँ, अक्रिस्चियनहरूसँग असल सम्बन्ध बनाउनु र उनीहरूलाई प्रभु यीशुमा जित्नु. यहाँ चाहिँ नि दुईटा मुख्य काम रहेको छ, यहाँ चाहिँ नि बनाउनु र जित्नु. के बनाउनु भनिएको छ, असल सम्बन्ध बनाउनु भनिएको छ र प्रभु यीशुमा अनि ती मानिसहरूलाई चाहिँ नि जित्नु. हुन्छ, अब तरिका हामी हेर्नेछौँ, सुसमाचार सुनाउने तरिका हामीले हेर्न सक्छौँ. त्यहाँ इसाई अनि सुसमाचार गर्ने तरिका अइसाई. अनि इसाई भनेको को हो त, तपाईँ र हामीहरू हौ. अनि अइसाई भनेको चाहिँ नि संसारका मानिसहरू जसले चाहिँ नि परमेश्वरको वचन सुनेका छैनन्, तिनीहरूले परमेश्वरमा विश्वास गरेका छैनन्, ती मानिसहरू चाहिँ नि अइसाई हुन्. अनि हामी चाहिँ नि इसाईहरू अनि डाइरेक्ट अनि तिनीहरूलाई चाहिँ नि यीशुको बारेमा सुसमाचार सुनाउन हाम्रो चाहिँ नि बानी हुन्छ है. अनि त्यो चाहिँ नि गलत हो, किनकि जब हामी धर्मको कुरा भन्छौँ तिनीहरूलाई, यीशुको बारेमा सुनाउँछ, तिनीहरूले के गर्छ त, हामीलाई रिजेक्ट गर्दछ, सुन्न इन्कार गर्दछ तिनीहरूले. अनि हामी चाहिँ नि त्यस्तो नगरिकन हामी चाहिँ नि तलको प्रोसेस भएर जानुपर्दछ. पहिलो रहेको छ प्रार्थना, अनि तरिका, अनि त्यसपछि घोषणा गर्नु. अनि प्रार्थना हामी हेर्नेछौँ, प्रार्थनामा चाहिँ नि के गर्नुपर्ने हुन्छ त, अनि यहाँ चाहिँ नि प्रार्थना हामीले तिन प्रकारको गर्नुपर्दछ. अनि हामीले चाहिँ नि आफ्नो लागि प्रार्थना गर्नुपर्दछ, अनि जसलाई हामी सुसमाचार गर्न गइरहेका छौँ त्यो व्यक्तिको निम्ति चाहिँ हामीले प्रार्थना गर्नुपर्दछ, र अर्को मौकाको निम्ति प्रार्थना गर्नुपर्दछ. कति प्रकारको प्रार्थना? तीन प्रकारको प्रार्थना हामीले गर्नुपर्दछ. त्यो के हो? आफ्नो लागि, व्यक्तिको लागि र मौकाको लागि. अनि आफ्नो लागि चाहिँ कसरी हामीले प्रार्थना गर्ने, हामीले चाहिँ नि हृदयको तयारी गर्नुपर्दछ है, आफ्नो हृदय. अनि परमेश्वरसँग प्रार्थना गर्नुपर्छ कि हाम्रो हृदय चाहिँ तयार गर्नुहोस् कि त्यो मानिसकोमा गएर हामीले असल सम्बन्ध बनाउन सकौँ भनेर. अनि गवाहीको लागि, अनि आफ्नो गवाही चाहिँ नि असल हुनुपर्दछ, राम्रो हुनुपर्दछ, खोट रहित भएको गवाही चाहिँ हामीले प्रस्तुत गर्नुपर्दछ. अनि आवेगको लागि, अनि आवेग भन्नाले हामीले के बुझ्न सक्छौँ त, त्यो तृष्णा, त्यो मान्छेलाई गएर कतिखेर परमेश्वरको वचन सुनाउने है, त्यो तृष्णा चाहिँ नि तपाईँ र हामीमा चाहिँ नि हुनुपर्दछ. अनि सिपको लागि, अनि तपाईँहरूलाई अनौठो लाग्छ होला सिपको लागि प्रार्थना है. सिप भनेको चाहिँ नि एउटा कला हो, यो चाहिँ नि सुसमाचार सुनाउने के हो त, एउटा कला जस्तै हो. अनि कसरी गएर ती मानिसहरूलाई चाहिँ नि भन्ने, त्यो एउटा के हो त, कला हो. अनि हामीले आफ्नो निम्ति प्रार्थना गरिसकेका छौँ र व्यक्तिको लागि प्रार्थना गर्नुपर्दछ है. अनि जसलाई चाहिँ सुसमाचार सुनाउन गइरहेका छौँ, अनि त्यो व्यक्तिको नाम लिस्ट चाहिँ नि हामीले बनाउनु पर्दछ. जस्तै कि हामीले राम, हरि, सीता भनेर एउटा कपीमा लिस्ट बनाउनु पर्दछ, अनि तिनीहरूको निम्ति चाहिँ नि प्रार्थना गर्नुपर्दछ. अनि हृदय परिवर्तन, हृदय परिवर्तन, तिनीहरूको हृदय चाहिँ नि परिवर्तन हुन सकेको होस् भनेर हामीले चाहिँ नि प्रार्थना गर्नुपर्दछ. अनि निरन्तरता, अनि निरन्तर तिनीहरूलाई, तिनीहरूसँग भेट्ने, कुरा गर्ने, अनि निरन्तरता दिने, असल सम्बन्ध बनाउनको लागि चाहिँ हामी तिनीहरूको छेउमा, तिनीहरूको घरमा चाहिँ नि निरन्तरता भेट्ने काम गर्नुपर्दछ. अनि अर्को रहेको छ मौकाको लागि, अनि मौकाको लागि हामी कसरी प्रार्थना गर्न सक्छौँ भने, ढोका खोलोस् भनेर. अनि ढोका खोलोस् भन्नुको मतलब चाहिँ नि त्यो मानिसको हृदयको चाहिँ ढोका खोलोस्, तिनीहरूले हामीलाई चाहिँ नि स्वागत गर्न सकेको होस् भनेर चाहिँ नि हामीले प्रार्थना गर्नुपर्दछ. अनि समय मिलोस् भनेर पनि हामीले प्रार्थना गर्नुपर्दछ. यदि हामी त्यो मानिसकोमा, त्यो मानिसकोमा घरमा गयो भने, अनि उसलाई चाहिँ नि अन्त्य जानुपर्ने काम हुँदो पर्दछ है, अनि त्यतिखेर हामी गयो भने त त्यो समय मिल्यो त, मिलेन नि है.
हामीले चाहिँ नि अगाडि नै परमेश्वरसँग प्रार्थना गर्नु पर्दछ कि त्यो मानिससँग हाम्रो भेट भएको होस् भनेर अनि ती समयहरू मिल्न सकेको होस् भनेर चाहिँ नि हामीले प्रार्थना गर्नु पर्दछ अनि सुन्नको लागि तयारी अनि कति मानिसहरूले हामी जब कुरा गर्छौँ तिनीहरूको ध्यान अन्त्य हुन्छ अन्त्य कुरामा मन लगाउँछ है हामीले चाहिँ प्रार्थना गर्नुपर्दछ कि तिनीहरूले हाम्रो कुरा चाहिँ सुन्ने मन भएको होस् भनेर चाहिँ नि हामीले प्रार्थना गर्नुपर्दछ र म यो यतिकै राख्नेछु र आज समय चाहिँ नि म कुरामा लिन चाहन्छु तपाईँहरू सबैजनालाई खिसेसको नाममा देमसी अनि साँच्चै नै अनि मेरो साथीले होइन सुसमाचार कसरी सुनाउने भन्ने कुराहरू तपाईँहरूलाई सुनाएर गइसक्नु भएको छ अनि सुसमाचार सुनाउने चाहिँ हाम्रो के रहेछ भन्नुहोस् त के रहेछ हाम्रो उद्देश्य रहेछ है हाम्रो उद्देश्य चाहिँ के रहेछ सुसमाचार सुनाउने अनि साँच्चै नै हाम्रो उद्देश्य के छ सुसमाचार अनि उद्देश्यमा के पर्दाखेरि त पढ अनि तिनवटा अनि कामहरू गरेर जानु भएको थियो त्यो कामहरू के हो भन्नुहोस् त प्रार्थना तयारी अनि घोषणा अनि साँच्चै नै हामीले साथीले होइन त्यति गर्ने भइसकेको छ अनि साँच्चै नै हामी चाहिँ एकदमै सुसमाचार सुनाउन सुनाएर मात्र हुँदैन सुसमाचार सुनाएर आज मानिसहरू आउन सक्दैन हाम्रो कामबाट पनि अनि सुसमाचार सुनाउने व्यक्ति तपाईँ म गर्नुपर्छ साँच्चै सुसमाचार सुनाउने अनि उनीहरूलाई चाहिँ हामीले उनीहरूको सुनिसकेपछि होइन उनीहरूले हामी सुसमाचार सुनाउन जान्छौँ अनि गइसकेपछि यहाँ उनीहरूले हाम्रो धेरै कुराहरू उनीहरूको समस्याहरू बताएको हुन्छ अनि त्यतिखेर चाहिँ तपाईँ मैले सुनिदिनुपर्छ अनि उनीहरूको समस्याहरू हामीलाई बताएको बेलामा हामी सुन्नुपर्छ अनि सुनिसकेपछि चाहिँ हामी तपाईँको आवश्यकता के रहेछ त अनि तपाईँलाई मैले पत्ता लगाउने व्यक्ति तपाईँ म गर्नुपर्छ अनि साँच्चै उनीहरूको जस्तो समस्याहरू हामीले सुनिसकेपछि चाहिँ अनि हामीले चाहिँ उनीहरूको समस्या पत्ता लगाएपछि अनि तपाईँ र मैले चाहिँ उनीहरूले एकदमै दयालु भएर अनि साँच्चै उनीहरूलाई तपाईँ र मैले चाहिँ अनि दयालु भएर उनीहरूको समस्यालाई सुनिदिनुपर्छ अनि सुनेपछि अनि तपाईँ र मैले चाहिँ उनीहरूको कामलाई तपाईँ र मैले सहायता अनि सहयोग गर्नुपर्छ अनि अहिलेको जमानामा हामी सुसमाचार सुनाएर मात्र पुग्दैन तपाईँ र मेरो व्यवहार कामबाट उनीहरूले हेर्न चाहन्छ त्यसैले तपाईँहरूले सुसमाचार सुनाएर मात्र पुग्दैन तपाईँ र मैले उनीहरूको होइन घरमा समस्या परेको छ भने अनि उनीहरूलाई सहायता गर्नलाई अनि गर्नुपर्छ अनि उनीहरूको नानी बाबुहरू अनि अस्पतालमा बिमारी भएको छ भने पनि तपाईँ र मैले एकदमै अनि सहायता गरिदिनुपर्छ अनि भेटघाट गरिदिनुपर्छ अनि उनीहरूको हरेक कामहरूमा पनि तपाईँ र मैले के गरिदिनुपर्छ सहायता गरिदिनुपर्छ अनि त्यतिले मात्र पुग्दैन अनि फेरि अनि हाम्रो घरमा अनि होइन हाम्रो नानी बाबुहरूको अनि जन्म उत्सव हामीले मनाउँछौँ अनि साँच्चै हामीले बर्थडेहरू मनाउँछौँ अनि बर्थडेहरू मनाएको बेलामा पनि उनीहरूले हामीले निम्तो दिनुपर्छ अनि निम्तो दिएर उनीहरूलाई बोलाउनु पर्छ अनि कसरी हुन्छ तपाईँहरू मैले चाहिँ उनीहरूलाई सुसमाचार सुनाउने चाहिँ तपाईँहरू मैले गर्नुपर्दछ अनि त्यतिले मात्र पुग्दैन अनि उनीहरूको उद्देश्यहरू उनीहरू दुःखमा परेको बेलामा हामीले सहायता पनि गर्नुपर्छ अनि साँच्चै अनि उनीहरूलाई चाहिँ एकदमै तपाईँ र मैले चाहिँ कसरी प्रभुमा ल्याउने भन्ने कुराहरू तपाईँ र मेरो चाहिँ उद्देश्य हुनुपर्दछ अनि उद्देश्य भइराखेर अनि हाम्रो उनीहरूलाई ल्याइसकेपछि चाहिँ तपाईँ र मैले चाहिँ आफ्नो गवाई सुसमाचार सुनाउने गवाई अनि साँच्चै नै अहिले मान्छेहरूले चाहिँ आजको मानिसहरूले सुसमाचार सुनाउन हामीलाई इन्कार गर्छन् तर तपाईँले मेरो गवाई सुनायो भने चाहिँ छिट्टो मान्छेले सुन्छ अनि त्यसरी हामीले गवाई चाहिँ उनीहरूले सुनाए हाम्रो जीवनमा भएको घटनाबाट चाहिँ हामीले सुसमाचार सुनाउनु पर्दछ अनि अहिलेको मानिसहरूले चाहिँ हाम्रो प्रभुको सुसमाचार सुनाउन जाने बेलामा इन्कार गर्छन् र हामी सुसमाचार सुनाउन गएको बेलामा हाम्रो गवाई सुनायो भने चाहिँ उनीहरूले के गर्छ छिट्टो नै उनीहरूले सुन्छन् अनि साँच्चै नै अनि उनीहरूलाई हाम्रो पाएको हाम्रो चङ्गै भएको उत्तरहरू हामीले उनीहरूलाई उत्तर भनिहाल्नुपर्छ अनि प्रार्थना गर्नुपर्छ अनि उनीहरू समस्या परेको बेलामा हामीले प्रार्थना गर्नुपर्छ अनि उनीहरूलाई चाहिँ हामीले बाइबलबाट उत्साहको वचनहरू चाहिँ देखाउन सक्नुपर्छ तपाईँ र मैले अनि उनीहरूलाई बाइबल देखाएर मात्र हुन तपाईँ र मैले उनीहरूलाई अध्ययन गराएर पनि
देखाउन सक्नुपर्छ अनि साँच्चै नै तपाईँ र मैले गवाईद्वारा पनि उनीहरूले सुसमाचार सुनाउने व्यक्ति तपाईँ र म गर्नुपर्छ अनि त्यसै गवाई मात्र सुनाएर हुँदैन अनि उनीहरूलाई माया गर्ने तपाईँ र म गर्नुपर्छ अनि माया गर्ने अनि जस्तै संसारको मान्छे भन्दा हामी चाहिँ बेग्लै व्यक्ति तपाईँ र म बन्नुपर्छ अनि बल्ल उनीहरूले हाम्रो कामहरू देखेर उनीहरूले हाम्रो सुसमाचार सुन्न सक्छन् अनि त्यस्तै गरी अनि हामी चाहिँ हामीले अनि सिधै बाइबलको पदहरू देखाउन सक्नुपर्छ अनि आन्दो मान अनि आन्दो मानिस छ युहन्नाको 9 अध्यायमा अनि 9 अध्यायको 1-12 चाहिँ 9 अध्यायमा हामीले हेर्न सक्छौँ अनि व्यक्तित्व वचनमा अनि आन्तो मानिसहरूको छ 9:1-12 त्यहाँनिर भनेको छ अनि त्यो आन्तो मानिससँग अनि ऊ चाहिँ बाटो अनि आँखा नदेखेर यस्तो भिडमा बसिरहेको हुन्छ अनि उसले भन्छ यसो आउन लागेको छ यसो आउन लागेको छ भन्छ है अनि यसो आउने बेलामा हामीले के गर्छ अनि उसले माग्छ है परमेश्वरसँग माग्छ मलाई आँखा दिनु पऱ्यो भनेर होइन उसले चाहिँ दृष्टि उसको दृष्टि चाहिँ उसको आँखा बन्द भएको हुन्छ अनि उसले चाहिँ आँखा अनि मैले खोल्न सकोस् देख्न सकोस् भनेर चाहिँ उसले आँखा मागेको हुन्छ अनि सबै अनि परमेश्वरले चाहिँ त्यसमा त्यो अनि त्यहाँ त्यस बेला चाहिँ उहाँले चाहिँ अनि आँखामा होइन अनि उहाँले चाहिँ एउटा लेप लगाइदिनुहुन्छ लेप लगाइसके अनि लगाएपछि उहाँलाई भन्नुहुन्छ जाऊ कमा गएर के गर्नु पखाला अनि सबैजना गएर पखालिसकेपछि उसको आँखा चाहिँ के हुन्छ खोज्छ अनि ऊ यति खुसी भएर चाहिँ अनि उसले के गर्छ परमेश्वरको सुसमाचार सुनाउँछ अनि किन नभन्दा उसले आफ्नो आँखा दियो कारणले गर्दा अनि उसलाई चाहिँ परमेश्वरले चङ्गै गरेको कारणले गर्दा अनि उसले चाहिँ सुसमाचार त्यसैले फिजाउँछ के आज तपाईँको जीवनमा परमेश्वरले चङ्गै गर्नुभएको छैन र छैन र छ नि आज हाम्रो होइन परमेश्वरले चङ्गाइ गरेर त तपाईँ र म आज मण्डलीमा आएका छौँ त्यस्तै अनि साँच्चै नै तपाईँ र मैले पनि आज हाम्रो जीवनबाट हाम्रो गवाईबाट सुसमाचार सुनाउने व्यक्ति तपाईँ र म चाहिँ भन्नुपर्दछ आमेन साँच्चै नै अनि मर्कुसमा पनि मर्कुस र लुकाको पुस्तकमा पनि हामी हेर्न सक्छौँ मर्कुस लुकाको 5:19 पनि कर उठाउने व्यक्तिहरू भट्टा पनि यसु ख्रिस जानुभएको छ अनि उहाँ गएर अनि उहाँहरूसँग खानामा भोजमा बस्नुभएको छ अनि अरूहरूले होइन अरू मान्छेहरूले कुरा काटेको हुन्छ त्यस ठाउँमा पनि अनि कुरा काट्दा पनि उसले प्रभुले चाहिँ अनि त्यस्तो मानिसहरूसँग गएर खानुहुन्छ तर पनि उहाँले अनि त्यसरी तपाईँ र म पनि हामी होइन मान्छे गरिब होस् धनी होस् अनि लुला लङ्गडा होस् फोहोर मैला होस् जस्तोसुकै अवस्था पनि उनीहरूलाई स्याहारेर अनि उनीहरूलाई सरसफाइ गरेर अनि उनीहरूलाई चाहिँ तपाईँ र मैले ल्याउने तपाईँ म चाहिँ व्यक्ति हुनुपर्दछ अनि साँच्चै कतिपल्ट मण्डलीहरूमा कति फोहोर मैलो मानिसहरू आयो भने कस्तो घृणा गर्छन् कति मानिसहरूले प्रायः त्यस्तो गर्छन् तर हामी त्यस्तो गर्नु हुँदैन उनीहरूलाई कसरी हुन्छ स्याहार गरेर तपाईँ र मैले चाहिँ ल्याउने व्यक्ति तपाईँ र म बन्नुपर्छ अनि सामर स्त्रीले पनि होइन सुसमाचार सुनाउने कुराहरू गरेको छ सामर स्त्री आयमीले पनि अनि साँच्चै युहन्ना 4:28-30 अनि सामर स्त्रीले पनि होइन एउटा चरित्रहीन भएको आयमी हुन्छ अनि उसले पनि आफ्नो गवाई सहरतिर गएर सुनाउँथे अनि सबै सुसमाचार सुना यसरी सुनाएको छ अनि साँच्चै तपाईँ र मैले साँच्चै नै तपाईँ र मेरो उद्देश्य भनेको प्रभु येशूलाई होइन प्रभु येशूको सुसमाचार सुनाउने व्यक्ति तपाईँ र म हुनुपर्छ अनि सुसमाचार सुनाएर मात्र होइन काम देखाएर पनि तपाईँ र मैले मानिसले ल्याउनुपर्छ हुन्छ अनि म मेरो समय यतिकै हामी छ सबैलाई दिन्छु